हाम्रो तर्फबाट तपाईलाई यता साह्रै ठिक लागेन हौ मलाई त के हुन्छ हौ अम्मा हो हेर्नु नि फेरि यता यता यादगारको लागि सानो कार्ड यो चाहिँ सधैँभरि तपाईहरुलाई याद आउँछ भाउजूबाट है मेरो चाहिँ स्पेसल गिफ्ट हो फर्स्ट टाइम हो नि आफू भाइ हामीले देखि ल भाइलाई फर्स्ट टाइम हो नि मेरो आउनु आउनु न यहाँ आउनुहोस् यता यता आउनु त म बस्छु आमा हो जुनियर हो नि त हैन बाबु भाइ हेर्नु त फोटो अनि उयो त यस्तो वीडियो की क्या बने फोटो वीडियो फोटो दोनों निकल रहे वीडियो ऐसे कर दीजिए डालना है ना 31 सालसम्म हामी सँगै बस्यौं एउटा लास्टको यो हाम्रो फेयरवेल पार्टीमा चाहिँ अब थ्याङ्क यू भेरी मच हाम्रो त्यो उयो न्युज के भन्नु छ है तपाईको यो फेरन पार्टी जुन ग्रान्ड बोक्थ्यो हैन बिचरा अब हाम्रो गर्नुभयो हैन मेरो नाम हाल्नु न प्लिज नभए पनि हाल्नुपर्छ के हाम्रो जिआरजिआर भनेको अलग कुरो होइन त्यसले गर्दाखेरि उहाँले सम्झिएको त्यो कुरो होइन भोलिको दिनमा पनि हाम्रो सम्झिनुहुन्छ हामी तपाईँलाई सम्झिरहेका छौँ है त्यसले गर्दाखेरि हाम्रो जय गोर्खा दाइ मेरो पुरा राम्रो प्लाटो नि भन्नु न 607 को भन्नु न मेरो पौधा एउटा हुन्छ नि एउटा मौसम हुन्छ नि बसन्त ऋतुमा आउँछ पुरानो पातहरू नयाँ पात आउँछ त्यस्तै अब हामी चाहिँ अब पुरानो पातलाई अब राखेको छ भने चाहिँ नयाँ पात म चाहिँ दाइ म भन्नुपर्दा चाहिँ म 60 हेर्नु या त हेर्नु म चाहिँ 607 को भाइ हो होइन सबभन्दा जुनियर भाइ आज अब आज चाहिँ अब भाइ हाम्रो राकेश भाइ जो भिडियो गर्दैछ उहाँ चाहिँ अब के अरे सेकेन्ड फाइभ जियर होइन हो सेकेन्ड फाइभ मलाई थाहा छैन सेकेन्ड फाइभ हो ऊ चाहिँ अब भनौँ भन्दा अब यहाँ रकयार्डमा चाहिँ बेलचा जियर हो तर हाम्रो जस मजा गरिन्छ तर अब भाइ तर्फबाट भाइ हाम्रो जो मिल्छ त्यसै मजा गरिन्छ अब हेर है मनले चिज छ त्यसैमा मजा गरिन्छ है त्यस्तो मलाई गर्नुहुन्न हेर रक्सी खाएर भनौँ नभएर भनौँ तर अब जसलाई मनले जित्छ त्यसलाई भनिन्छ नि त अहिले कहिले गिफ्टको पनि अनबक्सिङ हुँदैछ उसलाई चाहिँ हेर्नु मन लागेछ साइडीले के देऊ भनेर चाहिँ आउनु न खोल्नु न त्यो तपाईँको गिफ्ट हो चाहे जे पनि भयो भने तपाईँको होइन लास्टमा चाहिँ अनबक्सिङ गर्दै हुन्छ हैन त्यो देखाउनु त न
नाम देखाउनु त एमाजोनबाट पो आएको छ। नाम चाहिँ मदन गुरुङ। मदन लेखेछ न जितन राई पो लेखेछ जितन राई लेखेछ है भाउजू मदन साथी हौ यो मदन साथी wishing your most joy to happiness as you being a new chapter in your life भन्दैछ। आँखा चाहिँ 6/6 छैन रहेछ म त जितन देखेँ अलिकति इङ्ग्लिस खराब मित्रामा जिस्काएको नि आकाशको इङ्ग्लिस अलिक खराब थाहा छ नि यहाँ जानी जानी यहाँनिर उयो होइन गर्दैछ। आकाशको इङ्ग्लिसै खराब छ नि त नेपाली राम्रै बोल्दैन के तपाईँको त्यो उयो मदन दालाई चाहिँ फेरि हेर्नु मन लागिरहेछ पुरा बहिनीले को। ओन्ली स्पेशली फर यु खै म गर्छु ए खै म हैन ला मेरो पनि छ बातमा। अब लास्टमा चाहिँ यो चाहिँ मदन दाजुको मात्रै अरे गिफ्ट अब यता हेर्नु न अहिले भन्दाखेरि चाहिँ अब हामीबाट चाहिँ नम्बरी परिस्थिति चाहिँ समयले भएको छैन भयो हाम्रो जानुभन्दा अगाडि हाम्रो शरण नम्बरीले चाहिँ अब यहाँ के चाहिँ हाल्नु भएको छ है फेरि हो दामी दामी म चाहिँ उयो दिन्छु नि फेरि मलाई चाहिँ उयो लागिरहेछ है यहाँ त तपाईँको त्यो होइन उयो खोल्नु त के छ यहाँ अब खोल्नु प्रोटिन लाग्ने दामी होला आम्मामा अझै पनि अझ पनि रहेछ। चाकु पनि हेर न लाखे यो पनि एमाजोनबाटै मगाएको हो अलिक ख्यालाको आइपुगेछ चाकु चाहिँ अलिक ख्यालाको ख्यालाको आएछ। बक्स जस्तो बक्स छ त अन्त यहाँ छ होइन हामीलाई त खजाना दियो क्या मदनलाई त खजाना पो दिएको छ क्या हेर्नु त्यहाँ लकर छ लकर छ त क्यामेराम्यानहरू फेरि राकेश अनि उता हाम्रो पेमा भाउजू हो म त फेरि म त फोनै डलाइरहेको हौ दामी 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 के छ लिनु छ तपाईँ नखोल्नु साइलीको त साइली त मान्छे नै युनिक हो अनि यहाँ चाहिँ लास्टमा चाहिँ नेपाली गाठो रहेछ है मान्छे चाहिँ युनिकै हो क्या त्यही कारण युनिकै सबलाई गिफ्ट दिन्छ है यो चाहिँ हामीलाई सबलाई थाहा छ। अब यहाँ चाहिँ एकदमै राम्रो अब यो हैन यो ल त साइलाको मुख हेरौँ त स्टाइल खोल्नुपर्छ क्या किनभने यो चाहिँ ल मलाई यता समाउनु या साह्रै राम्रो आम्मामा दामी है सर सर राम्रो आम्मामा कोकटेल गिफ्ट छ त ग्लास दाइ साह्रै अब यहाँ चाहिँ रङको बोतल हाल्ने हो यो चाहिँ पानीको खोल्नु न हौ यो चाहिँ पेकहरू पनि डल्लै छ त अन्त प्याकेटमा हालेर बोक्दा पनि भयो यस्तो के दामी दिएछ गिफ्ट साह्रै राम्रो दामी के अरे दामी दामी हिरो काउबय जस्तो दिनु पर्यो दामी दामी यो पनि यो देखाउनु चाहिँ न प्याक छ यहाँ यो माथि प्याक छ ब्याग पनि रहेछ ऊ प्याक साह्रो राम्रो लाग्यो है मलाई यो अब दिनु सल्लाह यही दिनु पर्यो अब खाने मान्छेलाई यस्तो दिनु पर्यो नि त यहाँ चाहिँ यो अब दामी यो ग्लासहरू छ मोकटेल कोकटेल बनाउँछ नि हो त्यस्तो हुन्छ नि यो चाहिँ हलाउनु पर्छ यो ठ्याक्कै हालेर हेर अब बुढो तिम्रो त गाडीमा पेक चाहिँ चाहिएकै बताइदिनु पर्यो गाडीमा लाँदाखेरि पनि हेर तिमीलाई सजिलो हुन्थ्यो भोटका र उयो बोतल हाल्यो भोटका हो बक्स हेर नि के दामी रहेछ यो चाहिँ प्याकेटको लागि हो होइन न मलाई पेक जरुरी थियो दाइ हेर्नु न अहिले मेरो एकदमै नो लिमिट ओ दाइ यहाँ चाहिँ हेर्नु न यो ल्याउन कहाँ लगेको हो यो मोकटेलको मोकटेलको यो चाहिँ एकैछिन ग्लासहरू निकाल्नु भएन त भने उयो गर्छ भोटका र जुसहरू मिलाएर बनाउँछ क्या दामी ग्लास पनि दामी रहेछ त अन्त ऊ हाँ राखेछ यस्तो फाप्दैन यो त मलाई पुरा थाहा छ नि त होइन तिमीलाई फाप्दैन हौ एउटा त अनबक्सिङ गर्नु पर्यो होइन किन भन्दाखेरि होइन दामी दामी यस्तोमा खानु सक्दैन हौ तिमी भिडियो गर्ने हेभी वेट छ त्यसको पनि ए ग्लास दामी रहेछ त अनि अब यहाँ साइलाको हात एक बेग हाल्ला नि त ला डल्लै गर्दै यो हो नि त अनि यो हो नि त
नाच्नुपर्छ पेकले नाच्नुपर्छ पेकले पनि नापेर लुटिहाल होइन होइन यस्तो दामी दामी गिफ्ट लिम्बू बसेको छ साइडमा गिफ्ट चाहिँ ओभर दामी हाफ पेक यो चाहिँ के हो मुनिको चाहिँ त्यो त फुल पेक हो त्यो 30 र 60 हो नि त यो चाहिँ 30 हो के पानी चाहिँ हालेर खाऊ नि फेरि त्यसले पनि खाँदा नि 60 हो के पेक पनि हालियो है अब होइन पानी अलिक हालिदिनु पर्छ खाइला पानी चाहिँ हाल न ठ्याक्कै यस्तो गर्नु न यो पेक पनि देखाऊ ल अब दामी दाइ म तपाईँले के गर्नु त यहाँ हेर न भन न अब यसको बारेमा एकैछिन है अब भन्दै यता हेर्नु न कुरा भन्छ है नै नै म सोच्छु नि त मनमा एकैछिन सोध यस्तो छ क्या हुन त अब ग्रान्ड पार्टी भएको थियो है तर अब के छ भन्दाखेरि चाहिँ म पनि कोचिङ जाँदैछु हो म पनि छिटै जुम्की जस्तो लाग्दैछ हौ यस्तो है यो पनि रमाइलो कुरा त के छ भन्दाखेरि अब हाम्रो सरल नम्बरी होइन यता नम्बरी होइन तपाईँले यति माया गरेर यत्रो होइन गिफ्ट भनेको धेरै महँगो र धेरै कम्ती भन्ने कुरो हुँदैन भनेको सानो भनेको एउटा मायाको चिनो होइन यो चिज एकदमै हाम्रो लागि के छ भन्दा हुन त मान्छेले रक्सी खाएको भिडियो सिडियो गर्दाखेरि सबै यस्तो कल्चर हो होइन हामी त राई लिम्बू तामाङ गुरुङ मगर सबले हामीले पनि मर्दाखेरि पनि मुखमा अलिकति भए पनि हाल्नै पर्छ त्यो चाहिँ हजुर हजुर त्यसले गर्दाखेरि चाहे जस्तो अरू जेसुकै भने पनि यो चाहिँ एकदमै के भन्नु अब तारिफ योग्य छ नम्बरी है आज त म त उयो पुलिस त है सबभन्दा सानो त ठुलो भन्छ आज सानो त अब अनेस्टली भन्नुपर्दा अनेस्टली भन्दाखेरि चाहिँ नि अब जस्तै सरल नम्बरी मेरो है मदनदाको हाम्रो नोकरी त उता र यताको गर्दा 30 साल पनि है तर यो चाहिँ युनिक भयो क्या कोहीले कुकर प्रेसर कुकर दिने होइन राइस कुकर दिने होइन हाम्रो जुन चाहिँ हाम्रो जो चल्छ नि त्यो हिसाबमा चाहिँ अब हामीले अरू के प्रेसर कुकर जिन्दगीभर त हामी प्रेसर कुकर दिने चाहिँ यहाँ हो युनिक मान्छे हो नि त युनिक मान्छे नै युनिक हो त अन्त मान्छे नै युनिक छ नि त अन्त हाम्रो त घुम्ने इन्जोय गर्ने यो चाहिँ यस्तो हामीले इम्पोर्टेन्ट देखेँ मैले होइन यो एकदमै युनिक हामीलाई युनिक हो दामी दामी गाडीसँग म्याच पनि गाडीमा ठक्कै राख्छ निकाल्दाखेरि कस्तो साथीभाइसँग जाँदा चाहिँ त्यो माथि त्यो उसको के अरे के भन्छ उता तपाईँको माथि जग्गाबाट के पऱ्यो टाइगर हिल कहाँ हो टाइगर हिल यता जोरमङ्गलाजीमा चाहिँ जानुपर्छ त्यसलाई भन्छ टाइगर हिल मेरो गाउँ हो टाइगर हिल पशुपति नगरको यताको बडाबाट घुम्दाखेरि क्या पशुपति ओ के अरे यहाँबाट दामी छ होइन अनेस्टली मैले के भन्छु भन्दाखेरि चाहिँ अब हामीले यता र उता गर्दाखेरि जागिर खाएको त 30 वर्ष भयो होइन जहिले तले त्यो भिआइपी पनि हुँदैन भने भिआइपी अनि त्यहाँबाट लास्टमा कुकर हो लास्टमा राइस कुकर हुँदा गर्दाखेरि होइन यो चाहिँ एकदमै युज राखेको दामी हाम्रो भाइले चाहिँ भनेको त्यसले गर्दाखेरि चाहिँ आज भाइले चाहिँ पुरा उयो गर्यो साँच्ची यो चाहिँ नयाँ उयो हो नि त हाम्रो साइलीको साइलीको यो उयो हो साइली चाहिँ कोड नम्बर हालिदिनु के के भन्दैछ एक पेक दियो भने एक पेक लु हाल त्यसले नापेर थ्याङ्क यू भेरी मच मेरो साइली थ्याङ्क यू भन्छ बुढो हाम्रो भाइ उनीहरू त साँच्ची नै दामी दामी दिन्छ गिफ्ट चाहिँ हामी जान्दैन बुढो यस्तो सरप्राइज भयो कि अनबक्सिङ गर्ने पनि कति दिन गाह्रो भएको लास्टमा त त्यो हाम्रो सब्जी काट्ने छुरी नै चाहियो नि यसले बनाउँछ त अन्त यसले होटेल म्यानेजमेन्ट गरेको कामै के भयो त यसले गर्नु पर्यो नि त अन्त
राम्रो हो भाइलाई ला साइली जाने बेलामा देऊ है भाइले पुरा मन परायो म त फेरि यस्तो हो नि त पक्रिपछि मेरै हो भनेर सोच्छु कि ला सबले मन परायो रे क्या हो साइली मलाई दिएपछि त मेरै हो भनेर सोच्छु कि मेरो म त अफिसमा जान्छु त्यति बेला देऊ ल तर हामी अब फेरि अनबक्सिङ भइसकेपछि अब यहाँनिर हाम्रो मचन्दाले चाहिँ चेकिङ गर्दै हुनुहुन्छ है मलाई अब यसको चाहिँ तपाईँले पुरा रिएक्सन गर्नुपर्छ है उहिले नै दे दे यसको चाहिँ पुरा उयो युज चाहिँ पुरा हुनुपर्छ पुरा मदनको लागि चाहिँ यो त्यो युजकै कुरा हो मैले त्यही सोचेँ क्या मदनलाई यही युज हुन्छ भनेर यहाँ चाहिँ डल्लै हुसीबाट तपाईँ गाडीमा म्याच तपाईँको कन्सेप्ट मान्छे तपाईँको चाहिँ यता अरे दाजु तपाईँ गाडीमा चाहिँ अब राम्रो देख्छ यो है राम्रो पनि जान्छ माथि लाग्छ उसले खोजेको भाकेर न फेरि लगाइरहेछ फेरि बियर खान्छ ओपनर छ ओपनर छ है आमामामामा यहाँ फेरि आइसको लागि टङ छ ओपनर पनि निस्किने है ओपनर है यो चाहिँ एकदम राम्रो क्वालिटीको छ अनि कता ए यो ओपनर है ओ ओपनर यो पनि देखाइदिनु पर्यो त्यो त्यो आइस हाल्ने एउटा यत्रो टोक्रोमा चाहिँ चार पनि हुन्छ क्या ट्याक्कै टिपेर चाहिँ हाल्छ हो गाइस ला अर्कोले फेरि भत्किन्छ भनेर बिस्तारो गर न भन्दैछ है गाइस यो चाहिँ हाम्रो ला उयो हेर न डरले हलाउने क्या केही नहलाउने नानीहरू जस्तो भइसक्यो सबैजना बल्लबाट यहाँ हामीले गरेको हो बुढो खुसी भएर यहाँ केही छैन अब यो त टक्कै राख्ने हो गाडीबाट यो गाडीमा खालिन्छ यो सबले मन परायो पोस्टिङ जाँदा हामीलाई पनि दिन्छ भन्दै भन्दैछ गाइस पर्यो हो तपाईँले एकदमै हात चाहिँ नहुने पर्छ है तपाईँले पनि सेवा हो नमस्ते है नानी यो भिडियो गर्दैछ ल है गाइस यो चाहिँ अब पुरा भयो होइन यो चाहिँ आजको भिडियो खतम भयो यो अनबक्सिङ हो फेरि अर्को भिडियोमा आउला गाइस यो चाहिँ अब हाम्रो यसलाई सरप्राइज गिफ्ट चाहिँ दामी दिएछ पुरा खुसी लाग्यो मेरो बुढाले चाहिँ पुरा मन पऱ्यो मेरो बुढाले मात्र होइन यहाँ भाइहरू सबले मन पऱ्यो हामीलाई पनि पोस्टिङ भनेर भन्दैछ गाइस यो चाहिँ अब यस्तो युनिक खालके बहिनी चाहिँ यस्तो युनिक खालके छ कि मान्छे यस्तो दामी दामी गिफ्टहरू दिन्छ सबलाई नै गाइस त अहिले राखेँ गाइस चाहिँ यहाँ भाइ चाहिँ यता बोल्दै थियो होइन उहाँले चाहिँ भिडियो गर्दै थियो देख्नु पाएन उहाँ भाइ पनि थिए हामीसँग चाहिँ सामेल उहाँ चाहिँ मेरो भाइ चाहिँ होइन मेरो प्यारो देवरको खोइ अनुहारहरू मेरो प्यारो देवर हो है गाइस यो खालको फेरि खुच्याइदिन्छु तिमीलाई म यस्तो भने कि बियरको दाम कति अरे 330 होइन 330 भन्यो अहिले त बियरको दाम त 40 मात्रै हो नि त हो बार हो नि त बाह्रै भयो भने हुन्छ बाह्रै भयो भने 12,80,000 तपाईँले इन्कम ट्याक्स के अरे इयरली कमाउँछ भने इयरली कमाउँछ भने त्यो चाहिँ त्यसको इन्कम ट्याक्स छैन नि त डिस्कस गरिबस्यो क्या छैन नि त म छान्नु परेको ला फोटो खिचेर ल्याउँछु तेरो म बारमा म आउँछु भनेर बोलाउँछु जानु त्यसो भए हामी शनिबार आउँछ ल शनिबार होइन हौ कहिले शनिबार हौ फ्राइडे मर्निङ आउनु ए ल त्यसो भए फ्राइडे म जान्छु भोलि कि अहिले बेलुका भोलि आउनु चेन्ज भएको भयो नि त नै भोलि आउनु म भनिदिन्छु पर्सि आउनु ला पर्सि आउनु केही चाहिँदैन म ल्याउनु आउँछु तपाईँहरूलाई टिच गर्नु म गाडी मै लिएर आउँछु गइसक्यो भाइले गाडी पो त लग्यो 4 बज्यो अरे नि त 4 बज्यो अरे ऊ राकेश भाइलाई अलिकति दिइहाल त अब के को गाडी गइसक्यो कहाँ गयो ऊ भित्र छ हौ हामी त भोलि जाँदा पनि हुन्छ लु अलिकति दिइहाल त भाइ